अनि बिलुवस्तारो पार्टीको प्रचार गर्ने पार्टीवाला मान्छेलाई मात्रै यो त पार्टी बस्नु कार्यकर्ता बनाउने खेल हो चितवनमा मात्रै गर्ने हो नि त अर्कोचोटि त यिनी सरकार बनाउनेमा छन् अब पचहत्तरै जिल्लामा गर्नु पऱ्यो यो बस चलाउने संसदको जिम्मेवारी होइन कि राज्यले गर्छ कि प्राइभेट सेक्टरले गर्छ यो चाहिँ नाटक हो भन्ने यो त शुद्ध नाटक हो अहिले कोसीमा छ भारतको स्वार्थ के हो चिनको स्वार्थ के हो अमेरिकाको स्वार्थ के हो ने ने नेपाल यही बेला फेरि सैनिक सम्मको होइन लागु औषधि पनि र त्यसपछि सुन पनि र हतियार पनि यो तिनटै नेपालीलाई चाहिने चिज होइनन् अब नारायण नारायणघाजी र प्रचण्डजी बढी भुक्न थाल्नुभयो अहिले भएका राजस्व अनुसन्धान विभागका प्रमुख चाहिँ पुष्पकमल दालका पिएसन अरे अब प्रचण्डको त अन्तिम कार्यकाल हो यो मन्त्री परिषदका हरेक निर्णय नीतिगत भनेर त अब कमल थापाले नेपालमा धर्म रहिदिला अब आन्दोलन गरिदिएलाई के का लागि आन्दोलन गर्ने गणतन्त्रका लागि आन्दोलन गर्ने कि कमल थापाको आन्दोलनको कुनै औचित्य म देख्दिनँ समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद मानिसहरू विभिन्न खालका कुरा गर्न थाले काठमाडौँको राजनीतिमा काठमाडौँका विश्लेषकहरू काठमाडौँका बुद्धिजीवीहरू काठमाडौँका भित्री गल्ली चिया पसलहरूमा अहिले एउटा अनौठो खालको बहस सुरु भएको हामी सुन्न थालेका छौँ देश चाहिँ सैनिक कुको बाटोतर्फ अगाडि बढो त्यो बाटोमा छ र जतिसुकै बेला सैनिक कु हुन सक्ने परिस्थिति बन्दै गएको छ भन्ने खालका चर्चाहरू मिडियामा आउने बुद्धिजीवीहरूदेखि लिएर आम सर्वसाधारणका सार्वजनिक स्थलहरूमा समेत यो विषयमा छलफल हुन थालेको हामी सुन्दैछौँ के भइरहेको छ बालुजी सर यो कस्तो छलफल हो मान्छेहरू अब त्यतातिर गयो विषय नागरिक सरकार असफल भएपछि दुई ठाउँमा जान्छ कि आतङ्कवादी र आतङ्कवादीमा जान्छ कि सेनातिर जान्छ र यो बैसठी त्रिसठीबाट सुरु गरेको यो संरचना यो पूर्ण रूपमा असफल हो अब यो संरचनाले यो संविधानले र यो राज्य प्रणालीले यो देश चल्दैन सरकार तपाईँको ऋण काटेर सञ्चालन गरेका छ दुई खरब चान्सन चाहिँ घाटामा सरकार सञ्चालन छ अनि यो सुनकाण्डमा माओवादीकै मानिसहरू संलग्न छन् भनेर आकलन गरेर आकलन गरेर सिआइबीको प्रतिवेदन नै प्रतिवेदनमै माओवादी नेताहरू संलग्न छन् भन्ने भनियो र योभन्दा अगाडि जुन कृष्णबहादुर महराको बाउ छोरा जुन सुन गोतो चुरोटको काण्डमा अरू अरू मान्छेलाई दर्ता गरौँ मुद्दा कृष्णबहादुर महरा र उनको छोरालाई दर्ता गरेन त्यहाँ अनुसन्धानको प्रतिवेदनमा कृष्णबहादुर महरा र कृष्णबहादुरका छोराले त्यसमा डिल गरेको र चाहिँ चाहिँ कल डिटेलबाट देखिन्छ अब अर्कातर्फ प्रमुख प्रतिपक्षी दल सुनकाण्डमा एकदम राजनीतिक चाहिँ नेतृत्वबाट नै भ्रष्ट सुनकाण्ड आएको हो भनेर उसले फेरि माओवादीका तर्फ सुई साडा सिधा गरिराखेका छ र अब यसले चाहिँ के गरौँ भने यस्तो कुरो भन्नुहोस् न तपाईँको यो संविधानभित्र समस्याको समाधान नराखेर संसद अवरुद्ध गर्नुपर्ने परिस्थिति आयो भने यो सामान्य खालको परिस्थिति त छैन यो त असामान्य खालको परिस्थिति छ हिजो सत्तालिस सालको संविधान हुँदा यिनीहरूले साठी दिनसम्म हाउस अवरुद्ध गरे जसको परिणाम सत्तालिस सालको संविधानै गयो अब सानाभन्दा साना कुरामा संसद अवरुद्ध गर्ने आफ्ना चाहिँ तपाईँको स्वार्थ सिद्ध गर्ने आफूलाई अनुसन्धान हुन नपाउने परिस्थिति सिर्जना गर्ने अनि प्रधान न्यायाधीशको नियुक्तिका लागि भनेर समिति मिटिङ बसिया छ नियुक्ति नहुने भनेपछि राज्य प्रणाली टोटल रूपमा फेलियर हो कुनै काम गरेन अब यसले त एउटा कोर्स त लिन्छ त्यसैले अब कुन कोर्स लिन्छ अहिले चाहिँ म भन्न सक्दिनँ अब पुष्पकमल दाल प्रचण्डले पनि केही निर्णय गर्न सक्छन् र उनले अहिले जुन म एकदम भ्रष्टाचारको चाहिँ साफै गर्छु हरेकको फाइल खोल्छु हरेकलाई कारवाही गर्छु जुन भनिराखेका छन् यो संविधानभित्र र यो व्यवस्था र यो संसदीय संरचनाभित्र त तुम्बमा सम्भव देख्दिनँ त्यसका लागि त अर्को खालको चाहिँ संरचना बनाउनुपर्छ हरेक ठाउँमा पुष्पकमल दालको भनाइ त्यही छ आफ्ना माओवादीका कार्यकर्ता छन् भने पनि म छोड्दिनँ भन्छ तर हिजो कृष्णबहादुर मराएर कृष्णबहादुर मराएको छोरालाई चाहिँ अरू अरू मान्छेलाई चाहिँ मुद्दा चलो कृष्णबहादुर मराएर कृष्णबहादुर म हराको छोरालाई चाहिँ म त चलेन अब कि पुष्पकमल दालको हुङ्कार यो महाकाफुई मात्रै हो महाकाफुई भन्ने एउटा चाहिँ नेवारी भाषामा कथा छ लमलाई घर घर भनौँ झाप्पड दियो भने फेरि पछाडिहरू यो माघा भनेको बाँदर फुइँ ल्याउने कि पुष्पकमल दालको यो बाँदर फोइँ हो माघा फोइँ होइन भने उनले जे भन्दैछन् जे गर्न खोज्दैछन् त्यो कुरो त यो व्यवस्थाभित्र रह्यो यो संविधानभित्र र यो संसदभित्र त यो सम्भावना छैन त्यसैले अब के हो उनको कुरो थाहा छैन कसरी यो काम गर्छन् कसरी भ्रष्टाचारलाई खालि जनतालाई भ्रम सिर्जना गर्नका लागि र सङ्गठन विस्तार गर्नका लागि हो भने त भन्न सकिँदैन हिजो चाहिँ यिनको केन्द्रीय समितिको मिटिङमा पनि यिनले ल मैले यस्तो ठुला त्यो भ्रष्टाचार विरोधी आन्दोलन गरेका छु अब यसलाई चाहिँ सङ्गठन विस्तारमा लानु पऱ्यो भनेर उनले यो जम्मै खेल खेलेको चाहिँ खालि सङ्गठन विस्तारका लागि भनेर पनि भने अब त्यहाँभित्र पनि उनलाई प्रश्न उठाए हरेकको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर माओवादीका कार्यकर्तै चाहिँ नेतृत्वमा नेतृत्वको उप अम्लो ठाउन थाले र पैँतिस पैँतिस वर्ष तैँले निर्दलीय चरित्रले बिना चुनाव लडेर चाहिँ अध्यक्ष भइस अब चुनाव लडेर आइज अब पार्टीभित्र पनि चुनाव हुनुपर्छ भनेर भने त्यसमा पनि फेरि केन्द्रीय समितिको मिटिङ पा पाँच दिन राखेका छन् यिनले त्यसैले अब के हो यो म भन्न पनि सक्दिनँ अहिले तत्काल अब विदेशीको स्वार्थ के हो भारतको स्वार्थ के हो चिनको स्वार्थ के हो अमेरिकाको स्वार्थ के हो जय शङ्कर नेपाल आउँदैछन् यही बेला फेरि भारतीय विदेश मन्त्री जयशङ्कर नेपाल भ्रमणको तयारी भइरहेको भन्ने संसार माध्यम हुनसक्छ हुनसक्छ यता तपाईँको सहरमा राजनीतिक वृत्तमा एक खालको बौद्धिक वर्गमा सैनिक कुको खतराबारे बहस भइराखेको छ र तस्करी कालो बजारी सुनमा मात्रै होइन यहाँ चाहिँ लागु औषध र हतियारसम्मको धन्दा भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ एकता सुन देखिएको छ तर त्योभन्दा डेन्जर चाहिँ यहाँ तपाईँको हतियार र चाहिँ लागु औषधको धन्दा चलिराखेको हुनसक्छ अहिले आइराखेको छ अब यी सबै कुराहरूका बिच यस्तो खालको जोखिमयुक्त कुरा अहिले जसरी आइराखेको छ यसमा के भन्नुहुन्छ बालचे सर तपाईँ अब यो यो स्थिति हो कि होइन अहिले यो यो हो त्यस्तो सैनिक सैनिक कुको सम्मको जटिल नेपालको सेनाले आफै सैनिक कु गर्दैन त्यसको इतिहासै छैन नेपालको सेना भनेको के हो भने आदेश मान्ने सेना अनि त्यस्तो आदेश कसले दिन्छ त ओ अब अब कि त्यो आदेश अब दिने मान्छेकै हुनुपऱ्यो कि देशी हुनुपऱ्यो विदेशी हुनु हुनुपऱ्यो अब सेना के भन्छ भने म सरकारको निर्णय मान्छु भन्छ सरकारैले निर्णय गर्नु गर्नुपऱ्यो त्यस्तो परिस्थिति हो भने अब हतियारमा यहाँ छन् भन्ने कुरो त निर्विवाद छ नि बाबुरामले प्रचण्डको हकमा भनेकै हो नि जतिखेर म प्रधानमन्त्री छु थिएँ त्यतिखेर हामीहरूले यो द्वन्द्वमा प्रयोग गरेको हतियार भारत बेच्नु पऱ्यो भारतमा लगेर नेपालको सेनालाई ती हतियार नपक्री भनेर आदेश दिए तिमी भनेर बाबुराम प्रचण्डले मलाई भनौँ भनेर बाबुराम भन्छन् अब त्यो हतियार कहाँ छ त अब त्यो प्रचण्डले बेचिसके कि सकेनन् बाबुरामले ती हतियार लान दियो कि दिएन त्यो त छत्रमान सिंह गुरुङ त्यसबेला सेनापति हुनुहुन्थ्यो उहाँले त्यो पक्राउ गरेर ल्याएर सैनिकसँग पनि पुरै पक पक्राउ गर्नुभयो कि कम हो कि पक्राउ गर्नुभयो तत्तो पनि सार्वजनिक रूपमा आएको छैन प्रचण्डले भारतमा बेच्न खोजेको हतियार नेपाली सेनाले पक्रेर ल्याएर चाहिँ तपाईँको छाउनीमा ल्याएर राखेको हो भन्ने कुरो पनि अधिकार रूपमा के भन्नु पऱ्यो अब म पनि तथ्य आधिकारिक कुरा चाहिँ बाहिर आइसके बाहिर आएको छैन अब एउटा पत्रकारले जतिखेर द्वन्द्व भएका द्वन्द्वबाट यिनी शान्ति प्रक्रियामा आइसकेपछि तपाईँका हतियार खोइ त कहाँ गए हतियार भन्दा उनले के भने हतियार जति खोलाले बगाए भन्थे अब खोलाले बगायो भनेको खोला जता जान्छ त्यो हतियार जताबाट आएका थिए त्यतै गए भनेर उनले सङ्केत गरेको हतियार भारतबाटै आएका थिए त्यो हतियार भारतै गए र धेरै अगाडि जतिखेर यो प्लेन हाइज्याक गरेर नेपाली काङ्ग्रेसले नेपालमा क्रान्ति गर्नका लागि भारतमा हतियार जोडेको थियो हतियार किनेको थियो ती हतियार इन्दिरा गान्धीले बङ्गलादेशमा ल पहिले बङ्गलादेश स्वतन्त्र गराउँ बङ्गलादेश स्वतन्त्र गराउनका लागि ती हतियार देऊ अनि नेपाललाई स्वतन्त्र गराउनलाई ती बङ्गलादेशका हतियार पनि ल्याएर दिनुपर्छ भनेर काङ्ग्रेसबाट इन्दिरा गान्धीले ती भएका हतियार पनि लगेर बङ्गलादेशमा सिद्ध्याइदिए अति हतियार फेरि काङ्ग्रेसले पायो कि पाएन अब लागु औषधि र सुन काण्ड त तपाईँ निर्विवाद छ यो यी राजनीतिको नेताहरूको यो गोरख धन्दा हो अब सुन काण्ड तपाईँको त्यो लागु औषधि काण्ड मणिपुरमा जम्मै त्यो लागु औषधि काण्डकै का खेला रे थियो अब यहाँ पनि के हो भने यो धन्दा त निर्विवाद रूपमा छ र तर लागु औषधि पनि र त्यसपछि सुन पनि र हतियार पनि यो तिनटै नेपालीलाई चाहिने चिज होइनन् लागु औषधि पनि संसारका बजारमा जान्छ सुन पनि भारतै जान्छ हतियार पनि हाम्रा देशका लागि अब कोही यहाँ हतियार खरिद गर्दा छैनन् हतियार त भारतै जान्छ त्यसैले अब होला नि त अब ती मणिपुरमा पनि हरेक मान्छेका स्वागत साथमा हतियार छन् अरे ती हतियार कहाँबाट आए त्यो हतियार चाहिँ यो यो स्रोत माओवादी हो कि होइन त्यो पनि त भारतले के हेर गरेको होला त्यस्तै केही सिरियस कुरो नभइकन त सायद परराष्ट्र मन्त्री एस जयशङ्कर भारतका तपाईँकै मलाई चाहिँ सूचना छैन तपाईँको सूचनाअनुसार आउन तयारी गर्दैछन् हुन पनि सक्छ र भारतले अब यो सिस्टम चलेन अब पहिले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ र कुनै न कुनै रूपमा नेपालमा राज संस्था नआइकन नेपाल अस्थिर भयो ने यो दुइटै बन्दोबस्त तिमीहरू गर भनेर हरेक पार्टीलाई दबाब दिएको रहेछ भन्ने पनि म सुन्दैछु अनि भित्र हुँदा चाहिँ हजुर हामी गरिहाल्छौँ भन्छन् रे अनि बाहिर निस्किँदा चाहिँ के भन्नु यो भारतले भनेर हामी कहाँ मान्छौँ र भनेर बाहिर चाहिँ मान्दिनँ भन्छन् रे अब केही दौड उसको होला अब अस्ति माओवादीका ठुला प्रतिनिधिभन्दा भारतमा गए अहिले अब चाहिँ तपाईँको एस जयशङ्करै आउँदैछन् जसले यो संविधान बनाउँदाखेरि उनले भनेको नमानेपछि ब्लकेट भएको त्यतिखेर यी परराष्ट्र सचिव थिए केही कुरो त होला त्यसैले अब यो हरेक एङ्गलबाट हेर्दा अब के हो यो भन्न सक्दिनँ अब अमेरिका र भारत र चिनको द्वन्द्व छ अब कहिले को कसको पल्ला भारी हुन्छ कहिले कसको पल्ला भारी हुन्छ त्यो हेर्न बाँकी नै छ तर यथार्थ चाहिँ के हो भने यो व्यवस्था र यो संविधानबाट देश चलेन भन्ने कुरो चाहिँ हरेक घटनाक्रमबाट सुनको घटनाक्रम संसदको घटनाक्रम अदालतको घटनाक्रम तपाईँको व्यापार घाटा घाटा बजेट सरकार ऋणबाट चाहिँ सरकार सञ्चालन गर्नुपर्ने यी धेरैवटा परिस्थितिले यो मौजुदा व्यवस्थाले चाहिँ काम गरेन कि यही व्यवस्था राख्छौ यसलाई सुधार गर होइन भने यसलाई सुधार नगर्ने हो भने जसरी सत्तालिस सालको संविधान सुधार नगर्दा नगर्दै विदा भयो अब यो व्यवस्था पनि सुधार हुँदैन भने विदा हुन्छ अब कुन बाटोबाट विदा हुन्छ त्यो त भविष्यले बताउँछ अहिले म पनि ठ्याक्कै यही बाटोबाट विदा हुन्छ भन्न म सक्दिनँ विदा चाहिँ हुन्छ तर कुन बाटोबाट विदा हुन्छ केही समय त हामीले प्रतीक्षा गर्नैपर्छ सर जा। यो यसो भन्दै गर्दा नि यो जस्तो काङ्ग्रेसको बैठकपछि लगत्तै तपाईँको माओवादीको बैठक हुँदैछ माओवादीका बैठकमा जुन ढङ्गले विषयवस्तुहरू उठेका छन् त्यहाँ कतिको संवेदनशील ढङ्गले विषय उठेको तपाईँले पाउनुभयो होइन त्यहाँ त संवेदनशील कुरो छ के कुरो छ भने जम्मै अब सिंहदरबार अथवा हिजो नारायणीमा भएको सामन्ती संस्कार अहिले बालुवाटारमा भयो हरेक नेताका आफ्नै अरू पार्टीका मान्छेलाई विश्वास नगरेर आफ्नै नातागोताका मान्छेलाई राख्नुपर्ने सामन्ती संस्कारमा यो व्यवस्था परिणत भयो यो सिस्टमले चाहिँ सामन्ती संस्कार ल्यायो र हाम्रो अब यो यो चाहिँ संविधान चाहिँ पुरै लोकतान्त्रिक भन्ने अब पार्टी चाहिँ लोक बिना लोकतान्त्रिक हुन्छ त पैँतिस वर्ष अब तिम्रो एक क्षत्र शासन भएन अब चुनाउ लडेर रा आऊ र भ्रष्टाचारको हरेकको सम्पत्ति छानबिन हुनुपर्छ यो जब शान्ति प्रक्रिया आइसकेपछि चाहिँ राज्यको पदमा बसेका मान्छेको सम्पत्ति छानबिन हुनुपर्छ भनेर माओवादीले नै भन्न थाले त्यो त प्रचण्डले नै प्रधानमन्त्री नियुक्ति हुँदाखेरि संसदमा भने म छयालिस साल यताका हरेक मान्छेको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछु भने तर चाहिँ बनाएनन् हिजो पनि उनले भने म यो भ्रष्टाचारलाई चाहिँ साफै पार्छु म यता भ्रष्टाचार साफ पार्छु त म यो भ्रष्टाचारको साफ पार सा पारेको मान्छेको समर्थनबाट सङ्गठन बनाउन हिँड्नुहोस् भनेर उनले भनेको र यो व्यवस्थाबाट यो, यो मौजुदा अवस्थाबाट प्रधानमन्त्रीले भने जस्तो भ्रष्टाचार साफ हुँदैन तर सर त्यो बैठकमा गृहमन्त्री अहिलेका गृहमन्त्री माओवादीका नेता नारायण काजी श्रेष्ठले पनि यो ब्रिफिङ गरे सरकारको विषयमा यो भ्रष्टाचारको विषयमा र उनले त्यहाँ के भने भन्ने कुरा आइराखेको छ भने माओवादी बैठकमा चाहिँ नारायण काजीले चाहिँ ब्रिफिङ गर्ने क्रममा प्रचण्डकै निर्देशनमा मैले फाइल खोलेको हुँ र अब तपाईँहरू पार्टीका मान्छे या जोसुकै मान्छे पनि संलग्न भएको अवस्थामा कारवाही पर्नु पर्नु पर्नुहुन्छ यसमा कोही पनि उम्किने चान्स छैन यसलाई सिरियसली तपाईँहरूले बुझे हुन्छ भन्ने ढङ्गले नारायण काजीले बैठकमा आफ्नो ब्रिफिङ राखे भन्ने कुरा पनि सञ्चार माध्यममा आएको छ यो कति पत्याउनुहुन्छ तपाईँ अब यो चाहिँ अब अघि मैले भने नि खालि गफ मात्रै गर्ने हो कि कामबाट गर्ने र हाम्रो एउटा नेपालीमा कावत छ यो भोग्ने कुकुरले टोक्दैन अब नारायण गाजी र प्रचण्डजी बढी भुक्न थाल्नुभयो अब अहिले नारायण गाजी र प्रचण्डको बिचमा पनि यो जुन सय किलो सुनको क्विन्टल सुनको विवादमा नारायण गाजी चाहन्छन् यो सिआइबीबाट यसको टोटल अनुसन्धान गरौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय यसको नेक्ससदेखि लिएर यहाँ लागु औषधिदेखि लिएर तस्करीकादेखि लिएर हतियारका चाहिँ तपाईँको धन्दा पनि यसको पछाडि हुनसक्छन् यो गृह मन्त्रालय अन्तर्गत सिआइबीले अनुसन्धान गर्नुपर्छ भन्ने उनको दृष्टिकोण छ अरे प्रधानमन्त्रीले चाहिँ मेरो अन्तर्गतको यो राजस्व अनुसन्धान विभागबाट र अहिले नेपालमा सबभन्दा बेकममा प्रभावकारी नभएको अड्डा भनेको राजस्व न्याय राजस्व अनुसन्धान विभाग हो अब अहिले राजस्व अनुसन्धान विभाग यो अनुसन्धानमा आफ्नो पकड छोड्नेमा छैन जति संरचना सिआइबी अथवा नेपालको प्रहरीसँग अन्तर्राष्ट्रिय तपाईँको चाहिँ प्रहरीसँगको सङ्गठनको जुन सञ्जाल छ प्रयोग गर्न उसले सक्छ त्यो प्रयोग गर्न चाहिँ कसले सक्दैन भन्ने राजस्व अनुसन्धान विभागले त्यो प्रयोग गर्न सक्दैन अब यहाँ गृह मन्त्रालयलाई अनुसन्धान अथवा प्रहरीलाई अनुसन्धान गर्न दि नदिनुको पछाडिको कारण के हो त्यो पनि थाहा छैन र उनकै पूर्वागत चाहिँ उपराष्ट्रपतिका पनि चाहिँ ऊ चाहिँ संलग्न देखिए त्यसपछि अर्थमन्त्री पनि संलग्न देखिए हिजो कृष्णबहादुर मरा र छोरालाई त यही व्यवस्थाको यही सरकारी हो मुद्दा नचलाएर बचाइदियो अहिले सिआइबीले प्रतिवेदनै तयार यसमा मरा गराउ छोरा छन् भन्ने कुराको प्रतिवेदनै तयार गरिसक्यो भन्ने आइरहेको छ अब त्यसो भए त सार्वजनिक गर्नु पर्छ त्यस पछाडि सिआइबीलाई पछाडि ढकलेर बाइपास गरेर प्रहरीलाई बाइपास गरेर प्रचण्ड राजस्व अनुसन्धानतिर अगाडि बढ्यो त्यसो भए राजस्व अनुसन्धानबाट यो फेरि अहिले भएका राजस्व अनुसन्धान विभागका प्रमुख चाहिँ पुष्पकमल दालका पिएसन अरे अब प्रधानमन्त्री यो अधिकार छोड्न चाहँदैनन् भने उनी आफ्ना पार्टीका मान्छे बचाउने र यसबाट के हो त भन्दा पैसा कमाउने र आफ्नो हैसियत बनाउने सामाजिक रूपमा भने जस्तो सार्वजनिक रूपमा भने जस्तो यो भ्रष्टाचारलाई म पुरै छोड्छु भन्ने कुरो चाहिँ म पत्याउन तयार छैन तर अब नारायण काजीले त यो प्रचण्डले खोल भनेको हुनाले मैले यी फाइलहरू खोलेको हुँ अब यसमा माओवादीका नेता परे पनि यो पछि हट्ने स्थिति भनेर भने भन्ने कुरा आइरहेको अब त्यो भने त यो मुखले भनेर चाहिँ म पत्याउँदिनँ अब व्यवहारको व्यवहारमा देखिनु पऱ्यो व्यवहार चाहिँ गलत कसरी देखियो भने योभन्दा अगाडिको जुन त्यो चाहिँ तपाईँको बिजुली चुरोट छ नि बिजुली चुरोटमा कृष्णबहादुर महरा र उनका छोरालाई बचाएर अभियोगपत्र दर्ता गरियो त्यतिखेर अभियोग पत्र, अभियो पत्र लाउने त यिनै गृह मन्त्रालयका यिनै नारायण गाजी थिए त्यो नारायण गाजीको भनाइ र त्यो काम गराइ त गलत देखियो नि त भनेपछि यिनी आफ्ना मान्छेलाई जोगाउनेमा झन् माओवादीका मान्छेले चाहिँ जति अपराध गरे पनि जति भ्रष्टाचार गरे पनि मुद्दा नलाग्ने अनि कसले मुद्दा लाग्ने भन्दाखेरि चाहिँ त्यो बाहेकहरू जसैको कोही पनि छैन त्यो मान्छेलाई चाहिँ मात्रै मुद्दा लाउने हिजो योभन्दा अगाडिको नौ किलोको सुनको काण्डमा त्यो कुरो देखियो भनेपछि अब हामी कसरी पत्यायौँ नारायण गाजीको भनाइ अब हामी तपाईँको पुष्पकमल दालको भनाइ कतै पत्याउँ र भन्दा भन्दै पनि यो व्यवस्थाभित्रबाट यत्रा ठुला भ्रष्टाचारका काण्ड यो यो व्यवस्थाले कारवाही गर्न दिँदैन किनभने संविधान र यसको संरचनै कस्तो बनाइरहेछ भने भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने बरु भ्रष्टाचारमा सामेल हुन पाइन्छ भ्रष्टाचारलाई कारवाही गरौँ भने त्यसको सरकार जान्छ जुन सङ्केत चाहिँ संसद चल्न दिन्न भनेर एमाले गरिदिइसक्यो त्यता प्रचण्डले पनि भनिसके राम्रो काम गर्दा गर्दै सरकार जान्छ भने म निस्किने पनि तयार छु शा भनिसकेँ भने चाहिँ प्रचण्डको कुर्सी हल्लिँदैछ भन्ने कुरा अब तो तो संकेत संकेत हो त्यो त उनीले सङ्केत गरे सङ्केत हो सङ्केत हो त्यो तर हल्लिएर हुन्छ कि त फेरि अब प्रचण्डको त अन्तिम कार्यकाल हो यो अब फेरि प्रधानमन्त्रीको सम्भावना म प्रचण्ड देखिराखेका छैन त्यसैले अब उसले के निर्णय गर्छन् अब त्यसमा भर पर्छ र अहिले जस्तो सुनकाण्डमा अलिकति सुनकाण्डकै प्रसङ्गले सबैतिर जेलिएको छ माओवादी बैठकका कुरा बैठक सकेपछि के गर्छन् माओवादी थप हामी विमर्श गरौँला अहिले आइराखेका विषयहरूमा मैले तपाईँसँग जिज्ञासा राखेँ अर्को प्रसङ्ग छ यो सुनकाण्डले राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै गाँठो परेको देखियो यो चाहिँ सभामुखसँग मिलेर प्रधानमन्त्रीले यो सदन अवरोध गरिराखेका छन् भन्ने अभिव्यक्ति दिए केपी ओलीले केपी ओलीको अभिव्यक्ति र राष्ट्रिय सभा समेत अब आजदेखि गाँठो राष्ट्रिय राष्ट्रियसभालाई पनि चल्न दिने पक्षमा एमाले देखिएन यी कुरालाई कसरी हेर्नुहुन्छ यो गाँठो परेको यो कसरी खुल्छ र यसमा केपी ओलीको अभिव्यक्ति कस्तो अब यसमा चाहिँ केपी ओलीको बोलाइमा विश्वसनीयता बाँकी रहेन किन भन्दा आफै यो सुनकाण्डको उच्च स्तरीय आयोग नबनाइकन संसदीय आयोग नबनाइकन म संसद चल्न दिन्न भनेर प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि यिनै आफैले बन्द गरेको अब यिनलाई कसलाई ट्रान्सफर गर्न चाहन्छन् भने त्यो कुरो चाहिँ प्रधानमन्त्रीलाई ट्रान्सफर गर्न चाहन्छन् नेपाली जनता त्यति बढी बेकुब छन् जस्तो मलाई लाग्दैन यो पुष्परे केपी शर्मा ओलीको मभन्दा दुनियाँमा बाटो कोही पनि छैन मैले चाहिँ जम्मै जनतालाई चाहिँ के हो भने आँखामा पिसाब फेरिदिन सक्छु मैले पिसाब फेरिदिएपछि खालि आँखा चाहिँ तपाईँको चिम्लेर नेपाली जनता हिँडिहाल्छन् भन्ने यिनको भ्रम हो यो भ्रम चाहिँ हिजो चरी उनले उनका एउटा चाहिँ गुन्डा थियो धादिङको त्यो चरीको काण्डमा पनि आफैले संरक्षण गरे आफैले पालन पोषण गरे पछि के भने म यो चरीलाई त चिन्दै चिन्दिनँ भनेर आफ्नै निर्देशनमा यिनले त्यसलाई विदा गरिदिए चरो विदा गरे चरो विदा गरे त्यतिखेर बिदा गरिसकेको थियो भने मैले त्यो मान्छे चिनेकै छैन आफै हँगो हाल्न गएँ आफै त्यो हस्पिटलमा बिरामी हुँदाखेरि आफै भेट्न गए पछि जब त्यसले चाहिँ तपाईँको केपी शर्मा ओलीलाई म तँलाई नै आक्रमण गर्छु भनेपछि यिनले त्यसलाई बिदाबारी गरिदिए त्यसैले केपी शर्मा ओलीको जुन एउटा दृष्टिकोण छ दुनियाँ मूर्ख हुन् अहिले संसद नचल्नुको पछाडिको कारकको हो भने एमाले हो तर एमाले चाहिँ किन गर्न खोज्दैछ त यहाँ भयो कारवाही यो किन संसद अवरोध सभा प्रतिनिधि सभा किन अवरोध गर्दै गर्वरोध किन गर्दैछ भने उनले अमुख कुनै कुराको सम्झौता खोजिराखेका छ हिजो पशुपतिमा एमाले सुन चाहिँ एक सय आठ किलो सुन चाहिँ खायो भनेर कुनै एउटा संसदले भन्ने बित्तिकै यिनले संसद अवरुद्ध गरे संसद अवरुद्ध गरेपछि सरकारसित दुईवटा कुरामा सम्झौता भयो पशुले एमाले खाएको पशुपतिको चाहिँ जलारीको कुरो माओवादीले नउठाउने अनि माओवादीले क्यान्टोन्मेन्टमा खाएको चौतिस अरबको कुरो एमाले नउठाउने भन्ने सम्झौता भयो त्यसपछि एमाले क्यान्टोन्मेन्टको कुरो उठाएको मैले सुनेको छैन माओवादीले चाहिँ तपाईँको जलारीको कुरो उठाएको मैले सुनेको छैन अब अहिले सायद के देखि गर्दैछन् भने नि कोही ठुलो उनीसित संलग्न भएको माओ एमालेको ठुलो व्यापारी पनि यहाँ सक्छ अब यो तान्यो यताबाट आयो भने फेरि झापाको चिया बगान अगाडि बढ्न सक्छ र अहिले संसद अवरुद्धको चाहिँ उनले चिया बगानको कारबाहीलाई अगाडि नबढाउने प्रतिबद्धता प्रधानमन्त्रीबाट खोज्नका लागि यो संसदले अवरुद्ध गरेका छन् र संसद एक क्षणलाई मानौँ संसद अवरुद्ध गरे बमोजिम भोलि सरकारले संसदीय समिति बनायो भने यो सुन्नकाण्डका जम्मै अघि त फेरि सफाइ पाएँ किनभने अहिलेसम्म संसदीय समितिले अनुसन्धान गरेर कुनै पनि काममा निचोड निकालेका छैन संसदीय समिति त तपाईँको वाइट बडीमा पनि बनेकै हो संसदीय समिति त तपाईँको जनार्दन शर्माको सिसी क्यामेरा फुटेजमा पनि बन् बनेकै हो अब तपाईँको सिसी क्यामेरा फुटेजमा पनि सम्झौता हो एमाले एम अधिकारी माओवादीले एम अधिकारी सट्टेबाजी भयो अनि हिजो वाइट बडीमा पनि संसदीय समिति बनाएको थियो पन्ध्रजना मान्छेले संसद प्रतिवेदन दिएका थिए भयो त कारबाही भएन यसलाई चाहिँ के गरिँदै खोज्दैछ भने संसदीय समिति बनाएर यसलाई गोल आउट गरिदिने फुटबलमा गोल आउट जसले गोल लगाइसकेका छ त्यो टिमले चाहिँ के गर्न चाहन्छ अरे भने त्यो टाइम पास गर्न चाहन्छ अरे गोल आउट गरिदियो अनि त्यो गोल ल्याउन्जेलीलाई एक डेढ दुई मिनट त जान्छ त्यसो गर्दा गर्दै टाइम पास गरेपछि जी। आफ्नो जित चाहिँ सुरक्षित गर्ने एउटा फुटबल खेलाडीको एउटा फर्मुला छ त्यही फर्मुला अन्त के शर्मा होइन भने दिपक मलबोत्राको फोटो चाहिँ पत्रिकामा छाप्दा केपी शर्मा ओलीलाई बुरुकबुक हुनुपर्ने दुख्नुपर्ने त्यसो भए त यसले सङ्केत के देखाएको छ भने यो सुनकाण्डमा अहिले आउँदा चाहिँ माओवादीका मान्छे आइराखेका छ त अहिले के दावा के भन्ने मान्छे पक्र्याउ पऱ्यो त्यसको रा उपराष्ट्रपति र बन्धन यो पुन्छ नि के के अर्थमन्त्री त्यससँगको परिवारको संलग्नता देखिएका कारणले त्यता सोधिएको देखिन्छ अब, अब दिपक मलहोत्राको फोटो राखेको छापिएको कारणले नारायण गाजीको राजिनामा मागेका कारणले चाहिँ फेरि अब यो चाहिँ केही समय पछाडि खुल्ला तर अहिले हाउस बन्द गर्नुको पछाडिको चाहिँ सुन काण्ड र अरू भ्रष्टाचार काण्डमा एमाले केही चाहिँ तपाईँको सम्झौता खोजिराखेको छ मूल रूपमा झापाको चिया बगान एउटा त्यो चिया बगानमा कारबाही अगाडि नबढाउने र यो काण्डमा आफ्ना मान्छे यस्तै फर्मुला हिजो तपाईँको यो चाहिँ योभन्दा अगाडि नबढाउने भनेर भुटानी शरणार्थीमा पनि सम्झौता भयो तिन चार दिन जब तपाईँ संसद उहाँले अवरुद्ध गर्नुभयो तिन चारवटा एउटा पशुपतिमा सम्झौता भयो एउटा तपाईँको चाहिँ क्यान्टोन्मेन्टमा सम्झौता भयो एउटा चाहिँ के हो भने भुटानी शरणार्थीमा योभन्दा अगाडि नलाने है अब त्यस त्यही भुटानी शरणार्थी मुद्दामा त्यो प्रहरीले चाहिँ पक्राउ गरेर च्यातेर फ्याँकेको चिठीमै बालकिजना खानले के भने जाहेरीमा परेका मान्छे बाहेक मुद्दामा अरूलाई अनुसन्धान गरियो भने राजनीति रूपमा हामीहरूलाई अप्ठ्यारो पर्छ यो व्यवस्तै तलमाथि हुनसक्छ भनेर त बालकिजना खानले चिठी नै लेखे लेखे भनेपछि केही व्यवस्थामा त केही सङ्कट रहेछ नि त यी टप नेताहरू सबै पर्छ र त्यसो त देखियो देखियो भनेपछि यी जम्मैलाई जुन तिनटै चाँडै पार्टीलाई जुन छटपट्टि छ यो छटपट्टिको कारण चाहिँ यो व्याप्त भ्रष्टाचार यो भ्रष्टाचार खुलेर हामी जेल जाने भयौँ भनेर यसलाई था। थाम्थौँ र यही मौकामा फेरि अहिले संसदमा भ्रष्टाचार निवारण ऐन पेस हुँदैछ त्यो भ्रष्टाचार निवारण ऐनमा पाँच वर्षपछि भ्रष्टाचारमा कारवाही गर्न नपाउने भनेर पे ऐन पेस भइरहेको छ प्रधानमन्त्री आफै भ्रष्टाचारलाई एउटा पनि छोडिदिने भन्छ गृहमन्त्री आफै भ्रष्टाचारमा एउटालाई पनि छोडिदिने भन्छ मागै चाहिँ गर्छ अनि त्यही गृह मन्त्रालयले पेस गरेको र त्यही प्रधानमन्त्रीले पेस गरेको संसदमा भ्रष्टाचार निवारण ऐनमा पाँच वर्षपछि भ्रष्टाचारमा कारवाही गर्न पाइँदैन भनेपछि यो कुरो त मिलिरहेका छैन ऐन चाहिँ एक किसिमको बनाउने अनि मान्छेलाई दुनियाँलाई चाहिँ अर्का किसिमको भनिदिने भन्ने कोही छापा मार्छ अहिले भन्नुहोस् न एकातर्फ यसो पुटुक पारो अनि पुलिस र सेना त्यता जान्छन् अनि ल्याएर ब्यारे खानो एकदम भ्रष्टाचारलाई त म कारवाही गर्छु कारवाही गर्छु भनेर भन्ने ऐन बनाउने पाँच वर्षभन्दा पछाडि भ्रष्टाचारमा कारवाही गर्न पाइँदैन भन्ने यो चाहिँ के हो भने कथनी र करनी प्रचण्डको अथवा प्रधानमन्त्रीको गृहमन्त्रीको मिले छैन यो कुनै पनि दिन यो ऐन पास हुनसक्छ है बाल सर यो एउटा एउटा यो भयो त्यो भयो भने अनि त्यसमा अझ नीतिगत पनि छ अरे फेरि मन्त्री परिषदका हरेक निर्णय नीतिगत भनेको छ अरे एउटा पाँच वर्षको आत्मयाद जुन मैले ललिता निवासमा बाबुराम र माधव नेपाललाई यो नीतिगत निर्णय होइन राज्यका हरेक निर्णय नीतिगत हुँदैनन् भ्रष्टाचारी पनि हुन्छन् अफ मन्त्री परिषदबाट भन्दाखेरि अहिले संसदमा पेस गरेको ऐनमा चाहिँ मन्त्री परिषदका हरेक निर्णय नीतिगत निर्णय हुन् भनेर जे मन्त्री परिषदमा लगाएर भ्रष्टाचार गरिदिए पनि अख्तियारले अथवा भ्रष्टाचार निवारण ऐनले कारवाही गर्न नपाउने भनेपछि उहाँहरू भ्रष्टाचारमा चाहिँ सिमेन्टेड गर्न खोज्नुहुँदैछ कसैले कारवाही गर्न नपाउने तर तर के हो भने जनतालाई चाहिँ एकदम यो त के हो भने कृष्णजी आयो भन्दा कडा खालको अब नयाँ दलका नयाँ सांसद नयाँ अनुहार पनि छन् उनीहरूले त्यहाँभित्रका कुराहरू कति बाहिर ल्याउँछन् भोलि संसदमा हामी हेरौँला त्यो पाटो तर बालश सर अर्को एउटा यही मौसममा अहिले जुन खालको स्थिति छ यही स्थिति र यही मौसममा कमल थापाले अर्को राजनीति सुरु गरेको देखिन्छ उनले राप्रपा नेपालका अध्यक्ष कमल थापाले चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सत्ताको फोरी खेलमा यो नलाग आन्दोलनमा आऊ सडकमा मिलेर जाउँ भन्ने खालको अपिल गरेको हामीले अब यो चाहिँ के हो कमल थापाको कस्तो राजनीति हो अहिले सय मुसा खाएर बिरालो हजुर हिँड्नु अरे अब एकदम माङसाहारी होइन म मुसा मार्दिनँ भनेर बिरालो हज गर्न हिँड्ने जस्तो कोमल थापाले राप्रपालाई सत्ताको चाहिँ भर्याङ मात्रै बनाएर यो अवस्थामा राजा र रा, हिन्दूलाई पुर्याएले यसको प्रमुख श्रेय कमल थापालाई छ एउटा चुनावमा जनताले हराइदिन्छन् राजा ज्ञानेन्द्रलाई दोष दिएर उनी गणतन्त्रवादी भए अहिले पनि कमल थापाको राजावादी हो कि गणतन्त्रवादी हो त्यो कुरो खुल्दैन अब फेरि उनी के हो भने अर्को कलेबर लिएर त्यस्तै त्यस्ता भ्रष्टाचार मान्छे भ्रष्टाचारी मान्छेको चाहिँ तपाईँको चाहिँ झुन्ड बनाएर यिनी ठुला कुरा गर्न आएका छन् राप्रपाको शैली त्यही शैली हो अब पहिले कमल थापाले संसारको उत्कृष्ट संविधान भने होइन यो गणतान्त्रिक संविधान र सर्वधर्मनिरपेक्षको संविधान र सङ्घीयताको संविधानलाई पहिले कमल थापाको पहिलो कमल थापाको बोलाइमा विश्वसनीयता छैन कमल थापा कस्तो मान्छे भन्ने कुरो त बहादुर चन्दले भने जुन जुन डुङ्गामा कमल थापा छिर्छ त्यही डुङ्गा पहाल गरेर डुङ्गा डुबाइदिने मुसा प्रवृत्ति अब यो मुसो फेरि चाहिँ अर्को अर्को रूप दिएर आइराखेको छ र कमल थापाको कारणले नेपाली जनता भ्रम नपरे हुन्छ अब कमल थापाले नेपालमा धर्म रहिदिला अब आन्दोलन गरिदिएलाई के का लागि आन्दोलन गर्ने गणतन्त्रका लागि आन्दोलन गर्ने कि यो व्यवस्थालाई कार्यान्वयन गर्नका आन्दोलन गरिदिने कि कमल थापा धेरै भो मन्त्री भएर खान नपाएको कमल थापालाई मन्त्री बनाइदिने आन्दोलन गर्ने कि यसो आन्दोलनको औचित्य के कमल थापाकै कारणले यो चाहिँ हिन्दू धर्म र सङ्घीयता र चाहिँ राजाको आन्दोलनलाई शिथिल बनाउने मान्छे यिनै हुन् अब यिनले फेरि अहिले नेपाली जनतालाई अर्को उयो पुष्पकमल दाल र नारायण गाजीले जुन भ्रष्टाचारमा भ्रम सिर्जना गरिराखेका छन् त्यही भ्रम सिर्जना फेरि कमल थापाले गर्न थाले कमल थापाको आन्दोलनको कुनै औचित्य म देख्दिनँ आन्दोलन गर्नुपर्छ तर न कमल थापाबाट हुन्छ न लिङ्गदेलबाट हुन्छ यी दुइटै एउटै मोर्गा दुई पाटा हुन् ऊ ठुलो मान्यता ऊ त्यसको चाहिँ के भने अनुयायी हुन् र यही तालो हो भने अर्कोचोटि राप्रप्पाको एक सिट पनि आउँदैन भन्ने मान्छेहरूले आकलन गर्न थाले छन् यो पार्टीको हैसियत साबितमा जस्तो थियो त्यही अवस्थामा के हो भने पुग्न सक्छ त्यसैले मैले कमल थापाका र कमल थापाका वरिपरि बसेका मान्छेको अनुहार हेर्दा यो यो यसबाट ठुलो उपलब्धि हुन्छ भन्ने पक्षमा म छैन अब कसैकोबाट कहीँबाट दाना पानी आयो होला यी दाना पानी नआइकन यी चुइक्क नबोल्ने मान्छे हुन् अब कहाँबाट दाना पानी आयो अब त्यो दाना पानीको केही समयपछि यो दाना पानी पनि कहाँबाट आयो खुल्छ त्यसैले कमल थापाबाट अब नेपालको समस्याको समाधान हुन्छ भनेर कोही नेपालीले सोध्छ भने त्योभन्दा मूर्खताको काम अर्को कुनै हुन सक्दैन हामी कुराकानीको अन्तिम चरणमा छौँ पछिल्लो समय यही नयाँ अलिकति साना दलको कुरा गर्दा राप्रपाको यो राजेन्द्र लिङ्गेनलाई कमल थापाले गरेको अपिल पनि अहिले अर्थपूर्ण ढङ्गले चर्चा भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ अर्को प्रसङ्ग छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले ब्लु बस सञ्चालन गरे चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा महिलाका लागि ब्लु बस त्यो चाहिँ बडा सामाजिक सञ्जालमा अहिले विभिन्न तरिकाले त्यसको बारेमा चर्चा भइरहेको छ कतै ट्रोल भइरहेको छ कतै त्यसको समर्थन वा वा भइरहेको कतै यो अब अर्को वा फिल्म पनि आउने हो कि भन्ने त्यता त्यतिसम्मको ते, आलोचना पनि मान्छेहरू गरिराखेका छन् अब यो कस्तो फिल्म देखाउन लागे रवि लामी छानेले भन्ने चर्चा अहिले भइरहेको छ यो फिल्म हो है नाटक हो ओलीको भनिराखेका छन् बताइदिनुहोस् त यो रवि लामी छानेको त्यो कामलाई तपाईँ कसरी हेर्नुहुन्छ र रह अहिले रह रासोपाको भूमिका सदनभित्र कस्तो देख्नुहुन्छ यो सुन काण्ड आदि इत्यादि काण्डका बिचमा राजसोपाले खेलेको भूमिका तपाईँ कस्तो देख्दै हुनुहुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका यही संविधानलाई संरक्षण गर्ने भूमिका देखिन्छ यिन लेखुन चिताउनमा ब्ल्यु बस भने पहिले पहिले हामी सुन्थ्यौँ ब्ल्यु फिल्म सुनेका थियौँ अब त्यही ब्लि बस किन राखेँ नाम त उनै जान अरू अरू किन त नामाकरण भयो उनलाई नै जान्ने र यो कस्तो छ भने यो हल्का फुल्का कुरा कस्मेटिक कुरा यो चाहिँ समस्या एकातर्फ छ समस्या त्यहाँका मान्छेले बस्चण्ड्न नपाएको समस्या हो त होइन समस्या व्याप्त भ्रष्टाचार छ यो संविधान प्रभावकारी भएको छैन यो व्यवस्थाले कामलाई गरेको छैन सङ्घीयताले काम गरेको छैन देश घाटामा चलिराखेका छ अब उनी अब यसको पछाडिको फेरि आर्थिक स्रोत देखाउनुपर्छ उहाँले यो बस बसका ड्राइभर पनि होलान् उहाँले त त्यहाँ सिय पनि त्यहाँ त सिओ पनि राखेको छ अनि अर्को फेरि उनले त एउटा उन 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 एम्बुलेन्स पनि चलाएका छन् अरे ठ्याक्क मोबाइल गर्ने बित्तिकै ठ्याक्कै घर आएर औषधि गरिहाल्ने ती चाहिँ के हो भने गरिदिएर एकदम राम्रो गरेँ त जम्मैले गरिदिए राम्रो हुन्छ तर त्यही हो त समस्या जनताको हस्पिटलमा डाक्टर छैन संसदले यही ब्लु बस चलाउने काम हो त संसदको संसदले त ऐन राम्रो बनाउने कानुन राम्रो बनाउने नीति राम्रो बनाउने भ्रष्टाचारलाई रोक्ने कुनै कुरातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ता छैन खालि कस्मेटिक कामको झेलमा छे छो परहरे त्यसलाई निकाल्ने अनि ब्लु बस चलाउने अनि बिलुवस्त लाएर हुनु पार्टीको प्रचार गर्ने यो, यो के हो भने यो हल्का फुल्का कुरा हो नि यी देशका समस्या भएको भए ठिकै थियो नेपाली जनताले बसै चढ्न नपाएका हो भन्ने पैसा त्यति बस, बस चढ्ने परिचय पत्र बनाउनु पर्ने महिलाले उनानेको फोटो फोटो भएको उनको पार्टीवाला मान्छेलाई मात्रै यो त पार्टी बस्नु कार्यकर्ता बनाउने खेल हो अब यो कति दिन यो बस कति दिन चल्छ फेरि त्यही बसेर साह्रै कता एकजना मान्छे मार्ने बस पनि त्यही बसेर मुङलिनमा बस मान्छेमा आफ्नै बसेर साह्रे अँ त एउटा बसले कति चल्छ थाहा छैन कि त्यसभरि चलाउँछन् कि थाहा छैन यसले यो चाहिँ के हो भने खालि कस्मेटिक कुरा थोरै दिन गाइवाइका कुरा त्यो भाइ यसले कुनै उपलब्धि दिँदैन ऊ रोग चाहिँ एकातिर पछ तेल चाहिँ नाइटामा लाइ भने जस्तै भयो रोग भ्रष्टाचारमा छ शासन व्यवस्था मिलेन भन्नेमा छ सङ्घीयता काम नलाग्ने भयो भन्नेमा छ कुनै प्रणालीले काम गरेन भन्नेमा छ अब समस्या चिन्ता त्यता छ समस्या उनले उनले बोकेर चाहिँ अब त बिलुवासको के अर्थ हो थाहा छैन चितवनका जनता बस चाहिँ तपाईँको पैसा तिरेर बस चढ्नै नसक्ने त छन् होला जस्तो लाग्दैन यिनको एउटा के हो भने यो चाहिँ नाटक हो नाटक गर्छन् अब फेरि नेपाली जनता यही नाटकै पछाडि लाग्छन् त्यसैले यसको ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन चितवनमा मात्रै गर्ने हो नि त अर्कोचोटि त यिनी सरकार बनाउनेमा छन् अब पचहत्तरै जिल्लामा गर्नुपऱ्यो कतिवटा दुई तपाईँको दुई सय पचहत्तरै निर्वाचन क्षेत्रमा गर्नुपऱ्यो कतिवटा बचाउँछन् त्यसको स्रोत के हो त्यो सिओ चाहिँ तपाईँको आएको रहेछ त्यो सिओले पनि तल भत्ता खोज्छ होला त्यसैले यसका पछाडिका धेरै प्रश्नहरू उठ्छन् संसद सदस्यको भूमिका यो होइन यो भूमिका उहाँ गर्ने हो भने अहिले जिल्ला समन्वय समिति भन्ने छ त्यो जिल्ला समन्वय समितिमा बसेर अनि चाहिँ बस चलाउने उ उन गर्ने बिरामी जाँच्ने के जाँच्ने चाहिँ त्यो काम गर्न उनी सक्छन् तर केन्द्रको जुन संसदको जिम्मेवारी यो बस चलाउने संसदको जिम्मेवारी होइन कि राज्यले गर्छ कि प्राइभेट सेक्टरले गर्छ यो चाहिँ नाटक हो भन्ने यो चाहिँ शुद्ध नाटक हो ठिक छ बाद सर यो पाटो के हो कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ भन्ने कोणबाट मैले तपाईँसँग राखेको थिएँ जिज्ञासा हामी कुराकानीको अन्तिम चरणमा छौँ जे परिदृश्यहरू तयार छन् जसरी देखिएको छ काङ्ग्रेसको बैठक सकियो माओवादीको सकियो हुँदैछ अन्य तस्करीका घटनाहरू ज्वलन्त ढङ्गले आइराखेका छन् सुन मात्रै होइन त्यस पछाडिका अनेकौँ तस्करीका अन्य आशङ्काहरू पनि बढेर गएका छन् यो बिचमा सत्ताको खेलोमेलोको कुरा पनि छ एमालेको भूमिका त्यस्तै खालको देखिन्छ यिनै केन्द्रमा राख रहेर जसरी हामीले बहस गऱ्यौँ यो सुनिरहेका दर्शक श्रोताले अब यी विषयहरूलाई कसरी बुझ्ने तपाईँ के भन्न चाहनुहुन्छ अब मैले चाहिँ धेरै अगाडिदेखि भनेको यो व्यवस्थाको समस्या हो यो इट्टा बनाउने साँचो बाङ्गो छ भने जसले बनाए पनि इट्टा बाङ्गै निस्किन्छ रवि लामी झानेले बनायो नि मागाइ निस्किन्छ प्रचण्डले बनाए नि माघाइ निस्क्यो कतिवटा हामीले कतिवटा प्रधानमन्त्री फेऱ्यौँ कुनै एउटा प्रधानमन्त्रीबाट बाङ सिधा इट्टा सिधा आए त आएन अब तपाईँ हामी नेपाली जनतालाई इट्टा सिधा चाहिन्छ भने पहिले सिधा इट्टा बनाउने साँचो राखौँ साँचो फेरौँ त्यो सिधा इट्टा बनाउने साँचो राखेपछि जसले इट्टा बनाए पनि सिधै निस्किन्छ अनि घर बनाउन तपाईँ पाउनुहुन्छ यो प्रणालीको समस्या हो हामी प्रणालीको चाहिँ तपाईँको असफलतालाई लाएर ला व्यक्तिलाई असफलता दिएर लगिरहेका छौँ व्यक्ति असफल होइन प्रणाली असफल हो त्यसैले यो प्रणालीको विरुद्धमा नेपाली जनताले एकचोटि सोझौँ तर दुर्भाग्य नेपाली जनताको के छ भने नेपाली जनता पनि यस्तै कस्मेटिक अनि अपराधी ज्यानमारा हाइज्याकर भ्रष्टाचारी यस्तै यस्तै मान्छेलाई जनताले भोट हाल्छ सर अब यो भोट हाल्ने कुरा पनि जनताले सोच्नुपर्छ भन्ने कुरा विगत लामो समयदेखि तपाईँ गरी आउनु भएको छ क्रमशः नयाँलाई पनि हालेर हालेर खराब नयाँलाई हालेको पनि देखियो होइन अब खराब भयो त्यो अर्को पाटो आगामी दिनमा फेरि अर्को भूमिका जनताले खेल्लान् त्यो एउटा पाटो छ तर नेतामा जस्तो नेताहरू सुध्रिँदैनन् नेताहरू कुनै हालतमा यी अहिलेका विद्यमान काङ्ग्रेस एमाले माओवादी यी सबै एकै -एक खालका प्रवृत्तिहरू हुन् भन्ने खालको जुन खालको अहिले आलोचना भइराखेको छ त्यो आलोचनाका बिच नेताहरू समीक्षा गर्ने ठाउँमा छैनन् चाहे जस्तो सुकै परिस्थिति आओस् भन्ने अहिले चाहिँ यिनीहरू सुध्रिँदैनन् भन्ने निष्कर्षमा अहिले मान्छेहरू पुग्न थालेका छन् र यो काहीँ न काहीँ सुध्रिँदैनन् भन्ने कुरालाई बल पुर्याएका छन् माओवादीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले अहिले कोशीमा ज्वाइँ आतङ्क छ उनकै ज्वाइँ मन्त्री बना नबनाइ नभएका का कारणले त्यहाँको यो चाहिँ शपथ नै सार्नु पर्यो कोनी के भयो भनेर त्यहाँ बन्डर भइराखेको छ प्रचण्डका ज्वाइँलाई मन्त्री नबनाएसम्म त्यहाँको सरकारै विस्तार नहुने खालको स्थिति पैदा भयो भन्ने कुराले अहिले माओवादीका बैठकभित्र पनि बाहिर पनि आलोचना भइराखेको छ ज्वाइँ छोरी आफ नाता गोता भाइ भतिजा यस्तै मात्रै किन स्वर्छन् नेताहरू र यो प्रचण्ड अहिले बैठकको अवस्थामा यत्रो आलोचना हुँदाखेरि पनि यो प्रचण्डमा यो समस्या देखियो यसलाई के भन्नुहुन्छ यो चाहिँ के हो भने यिनी देश बनाउन आएका होइनन् यी परिवार मात्रै बनाउन आएका परिवार बनाउन आएको आफू बन्न आएको जुन गुरु माओवादीका पार्टीभित्र पनि त्यही छ एमआलएको पार्टी पार्टीभित्र पनि त्यही छ काङ्ग्रेसको पार्टीको केन्द्रीय समितिमा नि त्यही कुरो देखिन्छ यसको कारण के हो त भन्दाखेरि अघि नै मैले भने नि तपाईँलाई साँचोको समस्या छ यहाँ साँचो कस्तो ल्याइयो त भन्दाखेरि कम्युनिस्ट पार्टीले नाताको मान्छे मात्रै पे राख्छ किनभने त्यो नाताको मान्छेबाट चाहिँ गोप्य डिल गर्न मिल्छ पार्टीको मान्छे त्यहाँ पहिले पहिले यहाँ कम्युनिस्ट पार्टीका चाहिँ पिए पनि पार्टीले पठाउँछ भन्थे सुनेको थियो हामीहरूले अनि त्यो पे पार्टीको कन्ट्रोलबाट भयो त्यो मन्त्रीले को को मान्छे भेट्छ को कोसँग डिल गर्छ चा, त्यो चाहिँ के हो भने त्यो पिएले पार्टीमा पुर्याइदिन्छ भनेपछि प्रचण्ड अथवा जम्मै नेताको बोलाइ एक किसिमको छ बोलाइ हेर्दाखेरि म कुनै पनि समस्या देख्दिनँ गराइ अर्को किसिमको छ त्यही भएको कारणले उयो हाम्रो कावत छ नि बाह्र वर्ष कुकुरको पुच्छर ढुङ्रामा राखो निकाल्दा बाङ्गाकै बाङ्गो हेर्नुहोस् है कसैलाई पनि छोड्दिनँ भन्छ कृष्णबहादुर मरा र छो छैन तपाईँ उसको छोरालाई सुटघाटामा छोडिसक्यो उपखुट्टी लगाइराखेको छ भ्रष्टाचारीलाई त केही मागी मागिराख्दिनँ भन्छ बाबुराम र प्रचण्ड घे माधव नेपाललाई सलाम गर्छ अनि राणाजी आर्जु हुन्जेली त आर्जुको सरकार ती राणाजी छोँदैनन् बिचका व्यापारी र खरदार सुब्बा आउँछन् चिया बगान भन्छ एक थो बोकै गरेका छैन भ्रष्टाचारी भन्छ आफै भ्रष्टाचारमा संलग्न छ त्यसैले यो के हो भने खालि जनताको खपतका लागि भन्ने तर म चाहिँ यो व्यवस्थाबाट यसले उन्नति गर्ला भ्रष्टाचार नियन्त्रण गर्ला जनताको सुशासन होला जनताले रोजगार पाउलान् यहाँ शिक्षा यी होला स्वास्थ्य यी होला भन्ने पक्षमा छैन जुन कुरो त दैनिक तिन हजार मान्छे विदेशमा उडेका कारणले देखिन्छ वृद्धाश्रम बनाइसकेँ एउटा रोजगार सिर्जना गर्ने कसैको चिन्ता छैन चिन्ता के छ भने ज्वाइँ साहेबको चिन्ता छोरी साहेबको चिन्ता छ हरेकका भतिजा पिए छन् भनेपछि देशको चिन्ता चाहिँ कसले गर्ने त अहिले मैले एउटा मुद्दा हालेँ अहिले अहिले खुब चर्चामा आइरहेको छ यो समानुपातिक एक सय दसजनालाई संविधानले भन्छ शिक्षा स्वास्थ्य के अरे उसमा आर्थिक सामाजिक र शैक्षिक रूपले पछाडि परेको महिला जनजाति किसान मजदुर तपाईँको आर्थिक रूपले पछाडि परेको चाहिँ खस आर्य भनेर जम्मै पर्छन् प्रधानमन्त्रीकी श्रीमती गृहमन्त्रीकी श्रीमती पाँचौटी मन्त्री भएका नेपालका सबभन्दा बढी धनाड्डे अहिले उहाँहरू प्रत्युत्तर लेख्दै क्रममा हुनुहुन्छ भनेपछि जनतालाई देखाउने एउटा काम गर्ने अर्को तो तो चो तो मारमा यो व्यवस्था परेको हुनाले म चाहिँ यो व्यवस्थाभित्रबाट यो व्यवस्था सञ्चालन गर्न तपाईँको चाहिँ छोरीमा जन्मेको नाम आयो भने पनि पुष्पकमल दाल र शेरबहादुरभन्दा बढी भ्रष्ट हुन्छ किनभने व्यवस्तै त्यस्तो छ भ्रष्टाचार नियन्त्रण गर्ने कुनै ठाउँ छैन त्यसैले म चाहिँ के भन्छु भने यसको अब विकल्प खोजौँ है हामी नेपाली जनता मौकैमा विकल्प खोज्यौँ भने देश पनि जान सक्छ तपाईँ हामी नेपाली नहुन सक्छौँ यसको विकल्पै खोज्नु अर्को उपाय नै छैन हस् बालकृष्ण सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद